समृद्ध नेपाल सुखी नेपाली को राष्ट्रीय आकांक्षा त्यसलाई पूरा गर्ने दिशामा वनको योगदान, कार्बन विसर्जन को जुन एउटा भयावह स्थिति विश्वमा छ त्यसको न्यूनीकरणमा हाम्रो पाटोबाट योगदान र मानिसले लिने अक्सिजन, मानिसले फ्याँक्ने कार्बन डाइअक्साइड र यिनको आदान प्रदानको मानवीय सम्बन्ध वृक्षहरूसँग, वृक्षहरूको पानी पार्ने गुण, वृक्षहरूको रिचार्ज सिस्टममा हुने योगदान, वृक्षहरूले दिने सुगन्ध औषधि लगायतका फलफुल, अरू अनेक पक्षहरू यसका सम्बन्धमा कसरी नेपाललाई बढी अझ बढी व्यवस्थित गर्न सकिन्छ, हाम्रा वनस्पतिहरूको संरक्षण र वनस्पतिहरू सम्बन्धी हाम्रो प्याटर्न राइट, हाम्रा मौलिक वनस्पतिहरू, मौलिक जीवहरू, मौलिक वनस्पतिभित्रै पर्ने जडीबुटीहरू, लेउहरू, झ्याउहरू आदि समेतका क्षेत्रमा तपाईँहरूले विशेष गहिराईका साथ छलफल गर्नुहुनेछ र त्यस छलफलबाट निस्कने निष्कर्षहरू, तपाईँहरू जुन क्षेत्रमा क्रियाशील हुनुहुन्छ, सामुदायिक वनको क्षेत्रमा, सामुदायिक वन र सामुदायिक वनसँगै अन्य कुराहरूमा पनि यो अन्तर सम्बन्धित छ, त्यसर्थ उपयोगी हुने गरी तपाईँहरूका निष्कर्षहरू निस्किनेछन् जसले सरकारलाई आफ्ना नीतिहरू निर्माण गर्न, ती नीतिहरूको प्रभावकारी कार्यान्वयन गर्न, राम्रो प्रतिफल प्राप्त गर्न, बढीभन्दा बढी रोजगारीका अवसर सिर्जना गर्न, यस्ता कुराहरूमा ठुलो योगदान पुर्याउनु हुनेछ यस परिषदको निष्कर्षले भन्ने मैले विश्वास लिएको छु। नेपाल सरकार चाहे जुनसुकै प्रकारका वनहरू हुन्, ती सबै वनहरूको सुरक्षा, तिनको समुचित प्रबन्ध व्यवस्थापन र तिनको अधिकतम सुरक्षा, अधिकतम विकास, अधिकतम प्रतिफल, तिनबाट जनताले लिने, राष्ट्रले लिने अधिकतम प्रतिफल, यी कुराहरूको सन्तुलन, यसमा सरकारको ध्यान छ र सरकार कुनै पनि कुरा गर्दा, कुनै पनि काम गर्दा तत्सम्बन्धमा बुझेर गर्न चाहन्छ, बुझेर कदम चाल्छ, अन्धाधुन्धमा होइन, बुझेर कदम चाल्छ र आवश्यक परेका कदम दृढताका साथ चाल्छ।